Wait, what a goal, yaar! Karun Aaron Thapa. फेरि पनि बल करुण थापा मगरलाई. करुण बल अगाडि बढाउँदै. राम्रो गोल करुण. छोटेलाई बल छोटेलाई. आहा. राम्रो क्रस. विश्वनाथ Yes, hello and namaste everyone. Once again, welcome back to my YouTube channel once again. है सो आज चाहिँ अब प्रोपर फुटसलकै भ्लग हुन्छ. आज चाहिँ अब हामीसँग म चाहिँ अब पक्का अब रेडी सेडी हुन लाग्यो. टक्क उठेर अब रेडी भएर आज चाहिँ उता पेप्सी कोलामा यहाँबाट धेरै लाग्दैन मलाई चाहिँ 5-10 मिनट आरामसँग गएर पुग्छ. सो आज चाहिँ अब सन्तोष सर चिन्नु भइहाल्छ, भिडियो देख्नु भइहाल्छ. सन्तोष सरले भन्नुभएको छ आज चाहिँ अब एरन पनि आउँछ भन्दै हुनुहुन्थ्यो, राइजिङ स्टार होइन. सो आज चाहिँ अब उहाँसँग अब फिल्डमा अब आफ्नो गेम सेयर गर्न पाऊँ, एक्सपिरियन्स लिन पाऊँ है. सो त्यो भन्दै अब चाहिँ म ढिलो नगरिकन टक्क जान्छौँ अनि त्यहाँ गएर फुटसलमा गएर आज प्रोपर फुटसलकै भ्लग हुन्छ है त. ल बल फेरि पासाङ दाइको टोलीले पासाङ दाइ बल अगाडि बढाउँदै र फेरि पनि बल विश्व टोलीलाई. राम्रो त्यहाँ डिप्लिङ एम्बापे पासाङ दाइको राम्रो टर्न तर डिफेन्स राम्रो. उफुन किपरलाई राम्रो पोजिसनमा. विश्वता अगाडि बढ्दै तर आहा राम्रो प्ले. ख्युमिन दादा किपरले राम्रो कलेक्ट गर्यो भने राम्रो पास. फेरि पनि बल करुण थापा मगरलाई. करुण बल अगाडि बढाउँदै राम्रो गोल. करुण थापाको राम्रो असिस्ट र गोलकर्ताको नाम के हो? सी डिभिजन. अब छिट्टै ए डिभिजनमा र पासाङ दादाको टोली नील, विश्व दादाको टोली 1 र पोजिसनमा भने पासाङ दादाको टोली अलि राम्रो छ. र फेरि पनि विश्व दादा बल अगाडि बढाउँदै गोल फाडे भएन तर राम्रो सर्ट थियो. फेरि पनि बल अगाडि बढाउँदै राम्रो अत्यन्त क्विक. ओहो पासाङ दा ल एज इज नोन एज एम्बापे है. एम्बापे भनेर पनि चिनिन्छ पासाङ दा. एरोन यहाँ ल प्ले. एरोनलाई क्युमिन दाइ राम्रो पास तर आउट अफ पोस्ट. एरोन यहाँ छ. बल एरोनलाई राम्रो पास. त्यहाँ थोरै फल. विश्व दादाको खुट्टामा बल. करुण आले मगर सर्ट तर कर्नर. एरोन बल अगाडि बढाउँदै उफुन राम्रो डिफेन्स. एरोन थापा थ्रो इन. एम्बापे अन द बल. राम्रो पास तर त्यस्तै राम्रो डिफेन्स.
अत्यन्तै राम्रो क्रस र राम्रो बचाउ पासाङ दादा बलमा छोटेलाई बल छोटेलाई आहा राम्रो क्रस विश्व दादाबाट खतरा हुन सक्छ तर बल भेटेन तर राम्रो एउटा क्रस थियो बल अगाडि बढाउँदै त्यहाँ सर्ट हुन सक्छ गोल र पासाङ दागा टोली 1 विश्व दागा टोली 1 र फेरि विश्व दादा बल अगाडि बढाउँदै चार्ज हुन सक्छ आफ्नो टिममेट खोज्दै र एरोनलाई राम्रो पास र करुण थापाले मगर ओहो अलिकति थोरै मिस्टेक भयो एम्बापे अन द बल उफुन अन द बल राम्रो डिफेन्स गर्दै तर राम्रो डिफेन्स करुण थापा मगरबाट फेरि बल एरोनबाट अगाडि बढाउँदै राम्रो पास हुन सक्थ्यो त्यहाँ फेरि बल उफुनलाई क्युबिन बल एरोनलाई आमा विश्व दाइ आज मेसी बनेर त्यो उनीहरूको अरूभन्दा पनि फुटोकै दामी क्या कस्तो अब कता केटाबाटी पाँचको लिड छ आमा भन्न सकिन्न क्या त यो फुटबलमा आइरहेको छ तपाईँको 4-5 को लिड त केही नै होइन त 3-4 मिनटमा फर्काइदिन्छ 4-5 को लिड त त्यही त ओए दाजु राम्रो लिड भइरहेछ हैन राम्रो लिड भइरहेछ अनि भने हैन त विश्वलिङमा खेल्दैन भन्नु अनि यस्तो अघि दाइले त्यसो भन्नुभएको थियो मेरो गोलमा उले हेडिङ हाल्नु हैन म बाहिर जाने बेला त जहिले जितेर गइरा भन्थे बाहिर जाने बेला त म जहिले जितेरै जान्छु भन्नुभएको थियो आज फ्लाइट छ अरे नि त अनि 6 गोल भयो नि त सब खाइसक्यो हावा हैन अब आफू यता छ मेसीले आउने बित्तिकै पड्काए गोल ल उता एसिस्ट दिने पनि मेसी नै हो सबै यताहरू जिल्ला खेलाडीहरू सबै होला है जिल्ला प्रदेशहरू खेलाडी होला है सबै यहाँ हुन्छ लाग्छ मेरो एउटा साथी छ पवन भन्ने हैन यहाँ उता Aaron on the ball, pass. Pass on that फेरि review
ओए Arulai! Arulai! Weh! Piso dada. एनएसएलमा त भन्थ्यो त यस्तो हान्नु पर्यो ओ व्हाट अ गोल यार व्हाट अ गोल यार कीपर त पुरै मुस्सो यार नटमेग खाइदियो किपरले राम्रो किपिङ ओए व्हाट अ गोल यार करुण थापा मगर व्हाट अ गोल यार कस्तो खतरा छ अब मेरो साथी हो आज न्यू इज न्यू मेम्बर ए भर्खर आउनु हो ओ आज यहाँ धेरैमा ट्रस्ट इस्यु थियो अब ठ्याक्कै कहाँ बस्नुहुन्छ म एकान्त कुन्न लजको साइड कुन गीत तपाईँको भन्नु त एउटा बहिनीसँग बनाउनु भएको रहेछ हिँड्दै गरेको मैले रिपोस्ट पनि हालेँ हो कुन गीत त्यो गीत त छैन तपाईँको धुन मात्रै छ ए त्यो धुनमा त्यो एउटा बहिनी छ नि एउटा कमेडियन नै होला त्यो बहिनी के हो ए अन्त ए तपाईँको हो यस्तो बवाल त्यो गीत यार कस्तो भने यार बवाल लाएर मैले इन्स्टामा पनि त्यही राखेको छु होइन अनि टिकटकमा पनि त्यही राखेको के लिम्बू है विकास तपाईँको हो मेरो तपाईँले त्यो के त्यसलाई के भन्छ कम्पोज भन्छ कि के भन्छ त्यो तपाईँ ऊ हो म्युजिसियन म सिङ्गर हो त्यो सिङ्गर ए सिङ्गर हो ए ओ राम्रो पासाङ धाएको राम्रो यार यहाँ चाहिँ अलिकति गोल देखाउन मैले पाइयो यस्तो हेरेको थिएँ तपाईँलाई त अस्ति त्यो एनएसएलमा देखेको थिएँ नि तर पहिला पनि कहाँ देखेको यार चटपटेमा होला ए अनि त्यहाँबाट म त अस्ति म त त्यो हेरिरहेको छु नि त मेरो गीतमा कसले बनाएछ ए उयो ममता थापाहरूसँग अनि यसो हेरेको बनाएको रहेछ मैले रिपोस्ट पनि हालेँ कस्तो राम्रो क्या मैले त्यो यति सुन्छु त्यो धुनै मलाई त्यो गीतहरू बवाल छ क्या त्यो थ्याङ्क यू ल अब गोल हान्नु पर्यो है कस्तो यार यस्तरी पो हुन्छ हो गेम सुरु भएको थिएन नि राम्रो पास त्यहाँ फेरि खतरा हुन सक्छ पासाङ दाइको राम्रो गोल 1 को लिड पासाङ दा र फेरि विश्व दाको द्वन्द फेरि अरू द्वन्द होइन फेरि गेमको है खेलको ओए सर्ट यार एरोनले हो एरोन वाट सर्ट यार पानी पनि पर्दैछ गेम रोमाञ्चक एकदम रमाइलो भइरहेछ 3500 छ जित्नेले प्राइज ए हो प्राइज वाला हो बाजीवाला हो टिकट चाहिँ कताबाट ए विश्व दादा
क्या 1-1 भइसक्यो धरानबाट मान्छे यहाँ फुटबल खेल्न आइसक्यो यहाँ काठमाडौँको मान्छे फुटबल आइपुगेको छैन राम्रो ओहो हो सर्टै थियो है एम्बापे होइन एम्बापे लिन्छ हैन बार्साले जित्यो तिमी कसको फ्यान म त अब म चाहिँ खासमा चाहिँ म रियल म्याड्रिड फ्यान हैन तर यो सिजन हेर्ने भने चाहिँ बार्साको फ्यान हो ओ तिमी भन्छ फुटबल एज अ फुटबललाई सपोर्ट गर्ने टाइपको छोटेको प्रहार हुन सक्छ जसले राम्रो खेल्छ त्यसको के सपोर्ट चाहिँ त्यस उसले राम्रो खेल्यो भन्ने टाइपको ओइ सर्ट यार दामी रोकिदियो है सर्टै सर्ट लो केडा हो अब दाइ हुन्छ नि यता चाहिँ भ्लग भइरहेछ यहाँ पनि तिम्रो भ्लग हो मेरो भ्लग छैन तर यसो स्टोरीतिर हाल्छु क्या म ए बेला बेला हैन यहाँ चाहिँ हामी के भन्नु तिमी त पुरै जर्मनिस्ट जस्तै छ त कहाँ म जर्मनिस्ट हुनु त्यो होइन क्याब्रो हो क्या त्यहाँ ओए भनेपछि यता चाहिँ प्योर मेसी फ्यान पर्यो होइन प्योर म अस्ति प्योर रहेछ नि यार हिजो मजा आयो भने चाहिँ तर यस्तो मिठो भयो नि गेम त है लास्टमा यस गाडी ठ्याक्कै घरमा आइपुग्यो पानी छानी पऱ्यो पानीले पनि लोतले भिजायो एकदम रमाइलो भयो आजको फुटसल ब्लग चाहिँ दामी भयो ओभरअलमा अब सबै राम्रो दामी हुनुहुन्थ्यो अब हाम्रो अब एनएसएल खेल्नु भएको हाम्रो एरन थापा पनि हुनुहुन्थ्यो अब दामी भयो उहाँसँग अब फिल्डमा अब गेम सेयर गर्न पाएँ है सो यदि भन्दै अब आजको फुटसल ब्लगलाई यहाँ इन गर्न चाहन्छु बाई बाई सी यु अन नेक्स्ट ब्लग